मा पूर्ण रूपले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु बमोजिमकै शुल्क अनुसार यहाँ सेवा गर्ने अनि सानो यस कार्यक्रममा एकदम छोटोमा हाम्रो महाशाखा प्रमुख डाक्टर रामबहादुर केसी सरलाई सानो मन्तव्य राख्नु के गर्ने भनेर चाहिँ हामीले त्यति बेला अनुरोधमा थियौँ। केही पनि हाम्रो समराजीले थोरै जनशक्ति भए तापनि यसलाई उहाँले सञ्चालन अगाडि प्रक्रियामा अगाडि बढाइरहनु भएको थियो। त्यसको साथसाथै तुरुन्तै हामीले गएको थियौँ कि चाहिँ कोभिड 19 यो ठुलो महामारी सुरुवात भयो त्यसपछि हाम्रो सारा जनशक्ति हाम्रो सबै मानव स्रोत त्यतिर लाग्यो र हामीले सुरुमा एउटा सानो मेसिन ल्यायौँ तपाईँको चाइनाको मेसिन ल्यायौँ। त्यो पनि प्लेनमा ल्याउँदाखेरि हाम्रो सचिवजी त्यति बेला त्यसै हुन्थ्यो कत्रो खुसियाली व्यक्त गऱ्यौँ त्यो मेसिनले काम गरेन दोपहर। त्यसपछि फेरि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै त्यहाँपछि भित्र बसेर हाम्रो साथीहरूले त्यहाँ नन फङ्सनमा भएको एउटा मेसिन त्यो भनिएको नन फङ्सनमा हाम्रो घर द्रसालाई अनि माइनर गरी बसेर अब नन फङ्सनमा भइरहेको मेसिन त्यहाँको साथीले हेर्दाखेरि फङ्सनमा हुन्छ भनेर भनियो। त्यो किन सबै त्यो कोभिडको टेस्ट त्यहाँ नगर्न पाएको थियो भन्ने थियो होला त्यही त्यहाँका पहिलाको विज्ञहरूको र पछि हामीले धेरै जोडबड गरेर हामी त्यहाँ चाहिँ त्यो सञ्चालन गऱ्यौँ र त्यसपछि त्यहाँको चाहिँ पुगेन भनेर भन्थ्यो हामीले फेरि यो पुरोजर जनस्वास्थ्य प्रयोगशाला भनौँ टिबी सेन्टरमा यो प्रयोगशाला स्थानमा गइसकेपछि अहिले लगभग 2,00,000 बढी हामीले त्यो टेस्टहरू सिकेका छौँ। यो एउटा बाटो हो र म यहाँ मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु इमर्जेन्सीमै देखिन्छ। हाम्रो योग्यता देखाउने भनेको लोकसेवाको पेजमा मात्रै होइन कि हामीले हाम्रा कन्डक्टरहरू हाम्रा प्रोग्रामिङमा पनि हामीले देखाउन सक्छौँ। त्यही भएर चाहिँ अहिले यो प्रयोगशालाले यस्तो बेलामा अहोरात गएको लगभग 2 वर्षदेखि रात दिन नमानेर खटिराखेको बेलामा पनि अहिले यो आयाम हामीले निकाल्दैछौँ जुन जनताको लागि हेर्ने हो भनेदेखि विशेष छ र चाहिँ अर्को अर्थमा हेर्ने हो भने यो छोरीको लिडरसिपले देखाएको एउटा चाहिँ आयाम पनि हो। सपनाजी म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले साँच्चै यो कोभिडको बेलामा तपाईँको जुन लिडरसिप छ तपाईँले चाहिँ लाग्नुभएको छ तपाईँलाई आफ्नो क्षमताले जे लाग्नुभएको छ त्यो एकदम विशेष छ। तपाईँलाई विशेष धन्यवाद र चाहिँ अब यसको चाहिँ हामी सबै साथीहरू यो प्रयोगशाला मात्र होइन यो हाम्रो घरभित्रको एउटा अभिन्न एउटा डिपार्टमेन्ट हो। तपाईँ हामी सबै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ अथवा मातृ शिशु हस्पिटलमा छौँ यो शिशुवाको हस्पिटलमा होला सङ्क्रामक तथा सर्वारोगमा होला ट्रेनिङ सेन्टर स्वास्थ्य कार्यालय हामी जहाँ छौँ यो हाम्रो सेन्टर हो। हामीले यसलाई चाहिँ यसको प्रचार गर्नुपर्छ र मैले यहाँलाई भनौँ गाउँको एकजना दुर्गम गाउँको एकजना बुवाले आफू बिरामी हुँदा अथवा आमाले आफू बिरामी हुँदाखेरि कहिले बोको अथवा खसी चाहिँ ठुलो होला अनि त्यो बिक्री गरौँला अनि यो बिक्री गरिसकेपछि म पोखरा झरौँला अनि त्यस पछाडि म जताउँछु पनि अनि नुनहरू किन्दिनँ ठुलो बाबु सानो बाबुलाई वरापरि किन्दिनँ भनेर चाहिँ त्यो 6,000 बेचेको बोको बेचेर आएर यहाँ जताउन लाउँदाखेरि तपाईँहरूलाई थाहा छ एकजना एउटा कुनै क्लिनिकमा गएर चाहिँ बुवाले जताउँदाखेरि अनि उहाँले फिस तिर्नुहुन्छ अनि त्यस पछाडि त्यो प्रयोगशालाको चाहिँ त्यो पेपरमा चाहिँ अनि त्यहाँ डाक्टर साहबले चाहिँ टिक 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 प्रत्येक टिकमा चाहिँ 300, 400, 500, 1200, 1600 खर्च भइरहेका हुन्छ। तर के हुन्छ त्यो टिक लागेको ठाउँमा जाँच्दै नजाँचिकन पैसा चार्ज गरिन्छ अनि उसलाई रिपोर्ट दिन्छ। यो अवस्था अब हामीले यो प्रयोगशाला आजको उद्घाटनले एउटा मेसेज दिनुपर्छ हाम्रो खिएको चप्पल लाएर आउने त्यो बाउ बोको बेचेर आउने त्यो बुवाको चाहिँ पैसा अब चाहिँ हामीले बचाउनुपर्छ। तपाईँ हामीले चाहिँ बोलिदिनुपर्छ मिडियाकर्मी साथीहरूले यो भनिदिनु पर्यो यो बुझाइदिनु पर्यो। अब हामी प्रदेश जनस्वास्थ्य प्रयोगशालामा हामीले हरेक टेस्ट गर्छौँ जुन यहाँ पोखरामा हुन्छ त्यो हरेक टेस्ट गर्छौँ बाहिर 1,000 हुने हामी यहाँ 100 गर्छौँ र चाहिँ यो विशिष्टकृत सेवा गर्छौँ हाम्रो टेक्नोलोजीको हिसाबले हाम्रो क्वालिटीको हिसाबले सबै यो रेफरेन्स ल्याब हो। यहाँ कुनै ल्याबमा चाहिँ विवाद भयो मणिपालको हस्पिटलको ल्याबमा गण्डकी मेडिकल कलेजको ल्याबमा अथवा अन्त कुनै ल्याबमा चाहिँ त्यो रिपोर्ट चाहिँ दुविधामा पर्यो भनेदेखि अन्तिम किता लगाउने ल्याब भनेको यो हो। त्यही भएर हामीले अब हाम्रा क्लिनिकहरूमा जो टिकटिक लगाएर चाहिँ टेस्ट गर्न चाहनुहुन्छ त्यो पर्चा लिएर यहाँ आउनु छोड्नुपर्छ उहाँको पैसा खेर जानु हुँदैन त्यो पैसा हाम्रो पैसा हो। त्यही भएर चाहिँ यो जनताको पकेटको बचाउने
भोको बचाउने जुन हाम्रो अवस्था छ त्यसलाई चाहिँ बचाउनको लागि चाहिँ जनस्वास्थ्य प्रयोगशालाले काम गरोस्। जनस्वास्थ्य कर्मी साथीहरू, प्रयोगशाला कर्मी साथीहरूले यो कोभिडको बेलामा देखाउनु भएको तपाईँले तपाईँको त्याग बलिदान भन्छु मैले, साँच्चै बलिदान हो। तपाईँको मृत्युको मुख दायाँ बायाँ हेर्दाखेरि मृत्युको मुख देखेर चाहिँ ढलेर ओछ्यानमा परेर तङ्गिएर फेरि काम गर्नु सुरु गर्नुभएको छ। यो जस्तो मौका फेरि हामीलाई तपाईँ हाम्रो न हामीभन्दा अगाडिको जेनेरेसनले पाएको थियो न योभन्दा पछाडिको जेनेरेसनले कसैले यस्तो मौका पाउँछ। त्यही भएर हाम्रो हातमा चाहिँ हाम्रो हात फुस्रो छ होला, हामीसँग पाँच सय रुपियाँ छैन होला, तर हामीले 5 मिनट टाइम दियौँ भने 5 करोड अमूल्य चाहिँ जिन्दगी बचाउन सक्छौँ। त्यही भएर हाम्रो टाइम भनेको चाहिँ जिन्दगीमा ट्रान्सलेट हुने, जिन्दगीमा रूपान्तरण हुने, यो जस्तो मौका चाहिँ कहिले आउँछ। हरेक नागरिकलाई स्वास्थ्य क्षेत्रमा सरल, सहज र स्वास्थ्य क्षेत्रलाई सुलभ र निशुल्क बनाउने भन्ने 2072 सालको संविधानमा उल्लेख हुँदाहुँदै पनि कतिपय सन्दर्भमा यसलाई व्यवहारिक हिसाबले स्वास्थ्य सेवालाई निशुल्क बनाउन सकिराखेको अवस्था छैन र अहिले यही मूल्य सूचीको विषय हेर्ने हो भने पनि सायद पोखराका हरेक प्राइभेट स्वास्थ्य कार्यालयहरूभन्दा केही कम छ भन्ने मैले अनुभूति गरिराखेको छु। हामी कतिपय सन्दर्भमा रोग पत्ता नलगाउने र लगाइसके पछाडि पनि औषधी खान नसक्ने, सिटामोलसम्म पनि किनेर खान नसक्ने हाम्रो जो हैसियत छ र गण्डकी प्रदेश सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिस्तारै यसलाई अझै यो राज्यको चाहिँ जो राज्यले चाहिँ जिम्मा लिनुपर्छ है भन्ने कुरामा चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। अहिले हामी आज एउटा व्यक्तिको घरमा प्यासेजमा बसेर कार्यक्रम गरिराखेका छौँ र भौतिक संरचनाको हिसाबले प्रदेश सरकार गरिब छ। संहिताको सुरुवातको चरणमा पनि भएको कारणले हामी गरिब छौँ, तर मलाई गरिब छौँ जस्तो पनि लाग्दैन, हामी मनका धनी छौँ र यो चुनौतीसँगै थुप्रै सम्भावनाहरू पनि छ। जब चुनौती हाम्रो अगाडि आउँछ अनि हामी नयाँ विषयको खोजी गर्छौँ र समाधान गर्न अगाडि बढ्छौँ, त्यस कारणले यो जो चाहिँ प्रयोगशालाको पनि लगभग टेन्डर प्रक्रिया अगाडि बढिसकेको कारणले यसलाई सम्पन्न गर्नको निम्ति हाम्रो प्रदेश सरकार र आवश्यकता पर्यो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सँगमा समेत हामीले चाहिँ सहकार्य गरेर त्यो भवन सम्पन्न गर्नेछौँ। यो सन्दर्भमा सपना म्याडमले जो प्रयत्न गर्नुभएको छ उहाँ एकदम नातिगन प्रदेश सरकार मेरो साथमा छ भन्ने कुरालाई अझै उच्च मनोबलका साथ काम गर्नुहुनेछ। जसरी स्वास्थ्य क्षेत्रमा अझै यो सन्दर्भमा असाध्यै रात दिन बिहान चाडबाड नभनिकन आफ्नो हरेक समय स्वास्थ्य क्षेत्रमा दिनुभएको छ, सपना म्याडम लगायत सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु र यसको गुणस्तरलाई चाहिँ ध्यान दिने कुराहरू र सरल र असाध्यै दूरदराजका नागरिकहरूलाई सेवा सुविधा दिने कुरा र त्यो ठाउँमा पहुँच पुर्याउने कुरामा सफल रहनेछ। हामी फेरि यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि छ, अहिले 3 वटा सरकार हुँदाहुँदै पनि समन्वय र सहकार्यमा हामी अगाडि बढिराखेका छौँ र यो साझा सम्पत्ति गण्डकी प्रदेशको साझा सम्पत्तिलाई हाम्रो सम्पत्ति हो भनेर सबैले मनन गर्नुहुनेछ। आगामी दिनमा आउने चुनौतीहरू सबैले मिलेर समाधान गरौँ, अग्रिम शुभकामना दिँदै सततमा रहने गरी स्थापना भएको यस प्रदेश जनस्वास्थ्य प्रयोगशालाले प्रदेशभरिकै स्वास्थ्य विधि तथा
सरकारी र गैर सरकारी प्रयोगशालाहरूको मुख्यतः गुणस्तर नियन्त्रणमा काम गर्ने गरी स्थापना भएको यो हाम्रो प्रदेश जनस्वास्थ्य प्रयोगशालासँग मुख्य गरी चारवटा शाखाहरू हुन्छन्, जसमध्येको एक अभिन्न शाखा नसर्ने रोग प्रयोगशाला शाखा भन्ने हुन्छ भने हाम्रो स्थापना भएको लगभग 2 वर्ष बितिसक्दा पनि यो शाखाले चाहिँ पूर्ण रूपमा आफ्नो कार्य सञ्चालनहरू गर्न नसकिरहेको अवस्था छ, यहाँहरू सबैलाई जानकारी भइ नै सक्यो। यसमा त मुख्यतः हामी कोभिडसँग जुझिरहेका थियौँ, हामी हाम्रो थोरै मात्र रिसोर्स र मानव संसाधनसँग रहेको थियो, यस कारणले चाहिँ सम्पूर्ण शक्ति नै कोभिडतिर लागु गर्नुपर्ने भएकोले पनि यसर्थ पनि काम केही ढिला हुन पुगेको भन्ने अवगत गराउन चाहिँ गरी रोग निदानमा महत्त्वपूर्ण भूमिका खेल्ने यस परीक्षण कार्य थोरै अझेलमा परिरहेको अस्ति अघि साथीहरूले पनि भनिसक्नुभयो, थोरै अझेलमा परिरहेको अवस्थामा जब जुन कोभिडको अवस्थामा प्रयोगशाला कर्मीहरूले अग्रभूमि अग्रपन्थीमा रहेर आफ्नो सेवा सुविधा आफ्नो सत्कर्म गरिराख्नु भएको कुराले गर्दा पनि हामीहरूले आफ्नो कामहरू गर्नलाई सक्षम छौँ भन्ने कुराहरू चाहिँ देखाइरहेको छ भन्ने कुरा पनि जनाउन चाहन्छु। र यहाँ हाम्रो मन्त्रीज्यू सचिवज्यूहरू पनि हुनुहुन्छ, अघि उहाँले पनि महसुस गरिसक्नु भएको कुरा छ, हामी कुन कुरामा हामी ब्याकवर्ड छौँ, के कुरा हामीले सुधार गर्नुपर्ने छ भन्ने त अवगतै भइसकेको छ। हामी सर्वप्रथम त हाम्रो भौतिक पूर्वाधारमा मस्ट एकदमै पहिला हामीले ध्यान दिनुपर्ने चाहिँ भौतिक पूर्वाधार हो। जब हामीले हाम्रो प्रदेशभित्र रहेका प्रयोगशालाहरू हेर्न जान्छौँ, त्यहाँको गुणस्तरको कुरा गर्छौँ भने हामीले के गरिरहेको छौँ त, हामीसँग कस्ता प्रयोगशाला छन् त भन्ने कुरा चाहिँ क्वेसन आउन जान्छ। त्यही भएर हामीले यदि एउटा प्रदेशभित्र मोडल एउटा ल्याबोरेटरीहरू इस्टाब्लिस गर्न सक्यौँ भने हाम्रो मोडल भयो भने बल्ल यस्तो हुनुपर्ने र यस्तो गर्नुपर्छ, तपाईँहरू यस्तोमा ल्याकिङ हुन्छ भनेर अरूलाई पनि सिकाउँदाखेरि अलिकति सान्दर्भिक हुन्छ जस्तो लाग्छ। जुन यो ठाउँ नै पत्ता लगाउन गाह्रो छ, अहिले थोरै यो कोभिडको कारणले गर्दाखेरि केही छ नभए डिरेक्सन दिन पनि टाइम लाग्ने जस्तो छ भने हामीले यहाँबाट सर्वसाधारणलाई कस्तो सेवा दिन सक्छौँ र सर्वसाधारणलाई कस्तो पहुँच भएको ठाउँ छ या छैन भन्ने कुरामा पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। यसै गरी हाम्रो यो अहिले आज हामीले सुरुवात गर्न खोजेको प्रयोगशालाको मुख्य फाइदा भनेको हाम्रो सर्वसाधारणकै लागि हो, जस्तो कि हस्पिटलहरू साना साना हाम्रा सरकारी र अन्य हस्पिटलहरूका प्रयोगशालाहरूले पनि रुटिन टेस्टहरू सबैजनाले गरिराख्नुहुन्छ र गरिरहेकै हुनुहुन्छ। र यस अर्थमा पनि हामीले यो पार्ट चाहिँ किन स्टार्ट गऱ्यौँ त भन्दाखेरि हाम्रो जुन बिरामीहरूलाई छ नि मार परेको यो पार्टमा छ कि किन भन्दा यो रेट चाहिँ यसको यो टेस्टको रेट चाहिँ अझै हाई छ, जुन सर्वसाधारणले सजिलै खर्च गर्न नसकिने खालको रेट छ। र अहिले हामीले यो राखेको रेट चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट केही रेट हो, जसमा चाहिँ अहिले हामीले सबैजनाले आफ्नो स्तरबाट पनि ट्याली गर्न सक्छौँ। यसमा चाहिँ अब हाफ अथवा 1/3 रेट छ हाम्रो जुन बाहिरी स्वास्थ्य संस्थामा छ, जुन प्राइभेट क्लिनिकहरूमा छ, इभन सरकारीबाट पनि सबैभन्दा लोएस्ट रेन्ज राखेर हामीले कामको सुरुवात गरेको छौँ। यो सुरुवात हो भर्खर, हामीले अब अहिलेको लागि 19 टेस्ट भए पनि हामी तल भएकै संरचनाले नै अरू धेरै थप रिएजेन्टहरू ल्याउन सक्यौँ भने हामीले धेरै टेस्टहरू अझै पनि स्टिल यही संरचनामा र यही जनशक्तिले पनि गर्न सक्ने धेरै कुराहरू छन्। त्यसमा पनि हामीले प्लान गर्दैछौँ र त्यो कुराहरू भइ नै हाल्यो। अब यहाँ अहिले हामी लगभग स्वास्थ्यको प्रमुख व्यक्तिहरू यहीँ हुनुहुन्छ, म विशेष आफ्नो आफ्नो तर्फबाट र आफू आफूले सकेको ठाउँमा चाहिँ आफूले प्रचार प्रसार गरौँ यो कुरा चाहिँ हाम्रो पत्रकार साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु यसको लागि, र सबैजनाले आफ्नो ठाउँबाट पत्रचार प्रचार प्रसारमा भूमिका खेलौँ किन भन्दा हाम्रो सुरुवात हो। यसै अफिसै पनि लगभग नदेखिने जस्तो ठाउँमा छ, यही अहिलेको यो टाइमले मात्रै थोरै देखाइदिएको छ भने त्यही भएर सबैजनालाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा विशेष धन्यवाद दिँदै अहिले दिने टेस्ट भनेको नसर्ने रोग भनेपछि धेरै खालका रोग भए, जस्तै डायबिटिजदेखि सुरु भएर, तर पनि हामीले त्यो रुटिन टेस्टहरू अहिले सुरु गरेका छैनौँ। अहिले हाम्रो उद्देश्य भनेको ट्युमर मार्करहरू अनि हर्मोन्सहरू मुख्यतया र केही न्युट्रिसनल
प्रोफाइलमा चाहिँ हाम्रो भिटामिन्सहरू मेजर गर्ने हाम्रो अहिलेको प्लानिङ छ, जसअनुसार हामी यो कोभास E411 गरेर त्यो टेस्ट गरिराखेको छौँ। किनभने त्यो टेस्टहरू महँगो छ धेरै, र महँगो टेस्टहरूलाई चाहिँ सस्तो र सर्वसुलभ बनाउने हाम्रो प्रयास हो। त्यसरी त्यो तिन खालका टेस्टहरू हामीले फोकस गरेका छौँ, हर्मोन अनि ट्युमर मार्कर अनि भिटामिन्स, तिन खालको। कति आइटममा चाहिँ परीक्षणहरू कति थरी हुन्छ खासगरी? अहिले हामीले लगभग 14-15 टेस्टसम्म सुरु गरेका छौँ, तर त्यो हाम्रो बढ्दो क्रममा छ। हामीले केही किटहरू अर्डर गरिसकेका छौँ, आउने क्रममा छन् ती किटहरू। अब टेस्ट हामीले एभाइलेबल हुने बित्तिकै किट हामी टेस्ट लन्च गरिहाल्छौँ, टेस्ट थपिन्छन् क्रमशः। हामीले प्लान गरेको अनुसार त अब केही यस्तो टेस्टहरू पनि हामी गर्छौँ होला चाँडै, जस्तै यो किडनी ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू हुन्छन्, उहाँहरूले चाहिँ एउटा रेगुलर मेडिसिन खाइराख्नुपर्छ, टेक्लोनिमस। त्यसको लेभल मेजर गरेन भने चाहिँ तलमाथि भएर त्यो एउटा इम्युनो सप्रेसिभ खालको मेडिसिन भएको हुनाले चाहिँ मान्छेको स्वास्थ्यमा पनि प्रभाव पार्ने हुन्छ, त्यसलाई ठिक्क मात्रामा खानु पऱ्यो। त्यस्तो टेस्टहरू जुन महँगो छन् तर उपलब्ध छैन, त्यस्तो टेस्टहरू पनि हामी त्यो विशेष त्यो एउटा ग्रुप पेसेन्ट ग्रुप जो ट्रान्सप्लान्ट गरेको ग्रुप छ तिनीहरूको लागि पनि हामी चाँडै नै सुरु गर्ने तयारीमा छौँ। यो इकोनोमिक्सको सिद्धान्त अनुसार हेर्ने हो भने यो लेबोरेटरी फिट बस्दैन, किनभने इकोनोमिक्सको सिद्धान्तमा लगानी गरेपछि फाइदा लिनुपर्छ भन्ने कुरा हुन्छ। यो विशुद्ध सेवा हो, राज्यले यहाँ लगानी गरेको छ र आफ्नो नागरिकलाई सुविधा दिन खोजेको छ। यहाँ त यस्तो अवस्था छ कि त्यो टेस्ट रन गर्नको लागि 500 रुपियाँ लाग्छ भने 300 रुपियाँ टेस्टको मूल्य निर्धारण गरिएको छ। कसको लागि त भन्दाखेरि आफ्नो देशको जनताको लागि, राज्यले गरेको लगानी। त्यसैले यो देश छ र देशले मलाई के दियो त भनेर सोध्ने बेलामा चाहिँ देशले दिएको सुविधा यो उपभोग गर्ने बेला हो सुविधाको, र देशवासी हुनमा गौरवान्वित भएर आफ्नो रोगबाट आफूलाई मुक्ति दिलाउने अवसर हो। त्यो अवसरलाई उपयोग गरौँ र जति धेरै यहाँ सेवाग्रही आउलान् हामी त्यति धेरै सेवा विस्तार गरौँला, र त्यसले हामीलाई पनि प्रोत्साहन मिल्छ र सेवाग्रहीलाई सुविधा सेवा दिन पाइयो भने चाहिँ त्यही सन्तुष्टि हो र त्यही इन्कम हो। त्यसैले चाहिँ आफूले नै सहज हुनु पऱ्यो, अब आफ्नो सुविधा सेवा दिनको लागि र हुनु पऱ्यो।